नमस्कार आदरणीय दर्शकवृन्द, रातोपाटी.com को स्टुडियोबाट आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी एकगृत समाजवादी का महासचिव, राष्ट्रिय सभाका सदस्य माननीय डाक्टर बेदुराम भुसालज्यू। आज उहाँसँग बेदुराम भुसाल नेपाल कम्युनिस्ट आन्दोलनमा वैचारिक राजनीतिक विषयमा बढी दखल राख्ने नेताको रूपमा चिनिनुहुन्छ। त्यसकारणले माधव नेपालले नेतृत्व गर्नुभएको नेकपा एकीकृत समाजवादीका महासचिव ज्यूसँग आज हामी दुईटा विषयमा कुराकानी गर्न लागेका छौं। एउटा त यो नयाँ पार्टीको सैद्धान्तिक वैचारिक राजनीतिक जगको विषयमा कुराकानी गर्नै पर्ने हुन्छ बेदुराम भुसाल ज्यूसँग कुरा गरेपछि। दोस्रो, उहाँ पार्टीको महासचिव हुनुभएको हुनाले यो दैनिक राजनीतिक घटनाक्रमहरुको विषयमा पार्टीको लाइन, पार्टीको दृष्टिकोण, पार्टीका अडानहरु के छन् भनेर पनि सोध्नै पर्ने हुन्छ। यी दुईटा विषयमा मात्रै केन्द्रित भएर हामी उहाँसँग एउटा संक्षिप्त वार्ता गर्न लागेका छौं। सर्वप्रथम रातोपाटीको स्टुडियोमा यहाँलाई स्वागत छ। धन्यवाद। अब यहाँलाई मैले अघि भूमिकामा पनि भने, यहाँले चाहिँ जनताको बौद्धले जनवादको ऐतिहासिक विकासक्रम, जबजको ऐतिहासिक विकासक्रम को विषयमा पीएचडी गर्नु भएको छ। अब अहिले पार्टी नेकपा एमालेबाट विभाजित भएर यहाँहरूले नेकपा एकीकृत समाजवादी गठन गर्नु भएको छ। मानिसहरूले एकदमै वैचारिक राजनीतिक प्रश्न उठाइरहेछन्। यो दुईटै पार्टीले जनताको बहुदल जनवादलाई नै मानेको, अनि कुन सैद्धान्तिक आधार र कुन सैद्धान्तिक धरातलमा यो एमाले र एकीकृत समाजवादी फरक भयो त भन्ने प्रश्न उठाइरहेछन्। म डाक्टर साहबलाई यहीँबाटै सोध्न चाहन्छु, यो माधव नेपाल नेतृत्वको पार्टी र एमालेमा के वैचारिक भिन्नता रह्यो र तपाईहरुले एउटै वैचारिक धरातलको, एउटै बास्केटभित्रको विचारमा अर्को पार्टी बन्न सक्छ, सम्भावना छ भन्ने प्रश्न गरिरहेछन् नि, यसको जवाफ कसरी दिनुहुन्छ? अब यहाँले उठाउनु भएको विषयका धेरै पक्ष छन्। पहिलो कुरा त मैले जुन विषयमा पीएचडी गरे त्यो विषय यहाँले छुनु भएको छ। दोस्रो, अब के भिन्नता छ भन्ने कुरा गर्नुभएको छ। तेस्रो, यहाँको यो प्रश्नसँग के जोडिएको छ भने कम्युनिस्ट विचार को मूलभूत पक्ष के हो भन्ने पनि जोडिएको छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त मैले जुन पीएचडी गरेँ त्यसमा जबजको ऐतिहासिक विकासक्रम भन्ने शीर्षक राखिएको भए तापनि मार्क्सवादकै उदय, विकास र विस्तार कसरी भयो भन्नेबाट मैले सुरु गरेको छु। पहिलो। दोस्रो, नेपालमा मार्क्सवादको प्रवेश कसरी भयो र मार्क्सवादको प्रयोगका निम्ति नेपालमा कस्ता कस्ता विचारहरू आए। सुरुमा पुष्पलालले के ल्याउनुभयो, मनमोहनले के ल्याउनुभयो, 25 सालतिर फेरि पुष्पलालले नयाँ ढङ्गले के ल्याउनुभयो, नयाँ जनवादी कार्यक्रम भनेर 31 सालतिर मोहन विक्रमज्यूहरूको नेतृत्वमा जुन चौथो महाधिवेशन गरियो 31 सालमा, त्यति बेला के विचार आयो। पछि फेरि सहर सङ्घर्षको बाटो समातेको माओवादी धारले के विचार लिएर गयो। यस्ता विभिन्न विचारहरू नेपालको सन्दर्भमा, नेपालमा मार्क्सवादको प्रयोगका सन्दर्भमा यी विविध खालका विचारहरू आए। तीमध्ये एउटा जनताको बौद्धले जनवाद हो भन्ने मेरो निष्कर्ष छ। सानो म खालि जनताको बौद्धले जनवाद मात्रै केन्द्रित छैन, त्यहाँ मार्क्सवाद नै, सिङ्गो मार्क्सवाद मेरो विषयवस्तु हो र नेपालमा मार्क्सवादको कार्यान्वयनको सन्दर्भ हो मेरो विषयवस्तु बनाएको थिएँ मैले। पहिलो कुरा। दोस्रो चाहिँ अब पहिले त हामी के भिन्नता छ भनेर जाँदाखेरि सबभन्दा पहिले चाहिँ मार्क्सवाद के हो र त्यसको कार्यान्वयनमा कसरी जाने भन्ने प्रश्न आउँछ। मार्क्सवाद एउटा क्रान्तिकारी वैज्ञानिक दर्शन हो, त्यसको व्याख्या गर्नका लागि अलि धेरै समय चाहिन्छ, संक्षिप्तमा गर्न गाह्रो छ र आजसम्मको सबैभन्दा विकसित र वैज्ञानिक भौतिकवादी दर्शन पनि हो मार्क्सवाद। यसका मैले पीएचडी गर्दाखेरि नै निकालेको निष्कर्ष अनुसार चाहिँ 5वटा मूलभूत मान्यता छन्, मूलभूत सिद्धान्त चाहिँ मार्क्सवादमा 5वटा छन्। पहिलो, यसको द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण छ। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब यो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण भनेको के हो, मलाई यहाँले यही विषयमै मात्रै एक दिन चाहिँ नि छलफल गर्ने समय भनौँ होला, म सूत्र मात्रै भन्छु, 5वटा मुद्दा मात्रै भन्छु। पहिलो त्यो हो, त्यो दृष्टिकोण हुनु पऱ्यो कम्युनिस्ट पार्टी हुनका निम्ति, मार्क्सवादी पार्टी हुनका निम्ति द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण हुनु पऱ्यो। त्यो छ कि छैन भनेर हेर्नुपर्छ। दोस्रो चाहिँ मार्क्सले उठाएको कुरा के हो भने परिवर्तनको कुरा हो। मार्क्सको एउटा चाहिँ थेसिस अन फायरवाक भन्ने निबन्ध छ, फायरवाकबारे निबन्ध भन्ने। त्यसमा चाहिँ उनले के भन्यो भने आजसम्मका दार्शनिकहरूले संसारको व्याख्या मात्रै गरे, तर सवाल त यसलाई बदल्ने हो भनेर। बदल्नु पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने कुरा आयो। यो परिवर्तनकारी दृष्टिकोण मार्क्सवादको अर्को एउटा महत्त्वपूर्ण दृष्टिकोण हो। दोस्रो तेस्रो चाहिँ त्यो परिवर्तन गर्दाखेरि कता केमा चाहिँ केन्द्रित भएर परिवर्तन गर्ने, त्यसको उद्देश्य के, परिवर्तनको उद्देश्य के भन्ने सवालमा मार्क्सवादले के भन्यो भने श्रमजीवी वर्गको हितमा परिवर्तन भनेर भन्यो, श्रमजीवी वर्गको पक्षमा परिवर्तन भनेर भन्यो। परिवर्तन जस्तो पनि हुन सक्छ, तर मार्क्सवादले भनेको चाहिँ परिवर्तन श्रमजीवी वर्गीय परिवर्तन हो, श्रमजीवी वर्गको पक्षमा परिवर्तन हो, त्यस्तो परिवर्तन हुनु पर्यो भनेर भन्यो। तेस्रो कुरा। चौथो कुरा मार्क्सले के भन्यो भन्दाखेरि चाहिँ सार्वभौम सत्ता जनतामा निहित छ भने, आज चाहिँ हामीले सार्वभौम सत्ता जनतामा निहित हुन्छ भने जे कुरा गर्छौँ त्यो दार्शनिक हिसाबले सबभन्दा पहिले कार्ल मार्क्सले भनेका हुन्। उनले आफ्नो दार्शनिक गुरु हेगेलसँगको विवादमा हेगेलले चाहिँ सार्वभौम सत्ता सम्राटमा निहित छ भनेर भनेका थिए, मोनार्कमा निहित छ भनेर भनेका थिए, होइन। कार्ल मार्क्सले होइन, यो चाहिँ राजामा, राजा महाराजाहरूमा, सम्राटहरूमा निहित छैन, यो जनतामा निहित छ, किनभने जनताको अनुमतिले मात्रै शासन गर्न पाइन्छ। त्यसै भएपछि त यो त सार्वभौम सत्ता त जनतामा छ भनेर चाहिँ सार्वभौम सत्ता जनतामा छ भन्ने कुरा चाहिँ मार्क्सले ल्याए। यो चौथो कुरा थियो मार्क्सवादको मूलभूत विषय, मूलभूत दृष्टिकोणमा त उसको मूलभूत सिद्धान्तमध्येको एउटा यो थियो। र पाँचौँ भनेको सिद्धान्तलाई व्यवहारमा लागू गर्नुपर्छ, सिद्धान्त व्यवहार गर्नका निम्ति हो, खाली अध्ययन गर्नका निम्ति, छलफल बहस गर्नका निम्ति मात्रै होइन। सिद्धान्त त व्यवहारमा उतार्नका निम्ति हो, हामीले जुन सिद्धान्त अँगाल्छौँ त्यो चाहिँ व्यवहारमा उतार्नुपर्छ भनेर भन्यो। यो पाँचवटा चिज चाहिँ मार्क्सवादको मूलभूत चिज हो, मूलभूत सिद्धान्त हो। यी आजको कुन कम्युनिस्ट पार्टीले बोकेका छन् भनेर हेर्नुपर्छ, कुन पार्टीले बोकेका छन्, कुन पार्टीले बोकेका छैनन्। यस आधारमा नै आजको एमाले र आजको चाहिँ एकीकृत समाजवादीको बिचमा तुलना गर्न सकिन्छ। यद्यपि हामीले त भर्खर काम सुरु गरेका छौँ, त्यसले गर्दाखेरि धेरै चाहिँ अहिले समीक्षा गर्ने, मूल्याङ्कन गर्ने गरी हामी प्रस्तुत हुन पनि सकेका छैनौँ होला भन्ने मलाई लाग्छ। तर हाम्रो सुरुवात के हो भने हामी मार्क्सवादको यी पाँचवटा मूलभूत मान्यतालाई बोकेर अगाडि बढ्नेछौँ, यी मान्यता हामीले छोड्ने छैनौँ। नेकपा एमाले यी मान्यता छोडेको हुनाले त्यहाँ हाम्रो विवाद भएको हो। उनीहरूले जनताको बौद्धले जनवाद, अब जनताको बौद्धले जनवादमा केन्द्रित हौँ, जनताको बौद्धले जनवादलाई मार्गदर्शक सिद्धान्त भन्छन्, तर जनताको बौद्धले जनवादले उठाएका तीनवटा विषय अहिले त्यहाँ छैन। त्यो तीनवटा विषय के थिए भने पहिलो कुरा त विचारको विविधतालाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ भन्ने कुरा थियो। समाजमा, पार्टीमा पनि, राजनीतिमा पनि हरेक ठाउँमा विचारको विविधता हुन्छ, तर त्यो विचारको विविधतालाई हामीले स्वीकार पनि गर्नुपर्छ र अङ्गीकार पनि गर्नुपर्छ भन्ने मदन भण्डारीको थेसिसको पहिलो निष्कर्ष चाहिँ यो। तर त्यो चिज आज यो केपी ओलीले नेतृत्व गरेको एमालेमा छैन। त्यसको उदाहरण भर्खरै उनीहरूले सम्पन्न गरेको विधान महाधिवेशनमा त्यहाँ फरक मत राख्न दिइएन, घनश्याम भुसालहरूले फरक मत राख्ने कोसिस गर्दा त्यहाँ फरक मत राख्न पनि दिइएन। भनेपछि त्यहाँ विचारको विविधतालाई स्वीकार गरिँदैन, अङ्गीकार गर्ने त कुरा छोडौँ, स्वीकारै गरिँदैन, त्यो चिज त्यहाँ छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि जनताको बौद्धले जनवादले उठाएको के हो भने कम्युनिस्ट आन्दोलन पनि विधि पद्धतिमा चल्नुपर्छ भन्ने, नेताको आदेशमा होइन नीतिमा चल्नुपर्छ भन्ने कुरा उठाएको जनताको बौद्धले जनवादले। उनले चाहिँ मदन भण्डारीले लोकतान्त्रिकरणको पार्टी, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणको कुरा उठाउँदाखेरि यो विषय उठाउनु भएको थियो कि कम्युनिस्ट पार्टी पनि एउटा नीतिमा चल्नुपर्छ, विधिमा चल्नुपर्छ, उसले चलाउने शासन पनि विधिअनुसारको हुनुपर्छ, विधिको शासन हुनुपर्छ, कानुनको शासन हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चिज आज केपी ओलीले नेतृत्व गर्नुभएको एमालेसँग छैन। न त सत्ता सञ्चालन गर्दाखेरि केपी ओलीले त्यो विधिलाई चलाउन मान्नुभयो, विधिअनुसार गर्नुभयो, होइन। संविधान विपरीत प्रतिनिधि सभाको विघटन गरिएको कुरा नै काफी छ, त्यसको निम्ति उहाँले विधि उल्लङ्घन गर्नुभयो भन्ने कुराको। पार्टीमा उहाँले कहिले पनि विधान लागू गर्नु भएन। नवौँ महाधिवेशनबाट जब केपी ओली एमालेको नेतृत्वमा आउनुभयो तबदेखि त्यो एमालेको विधान कहिले पनि त्यहाँ लागू भएन। हामीले बारम्बार प्रश्न उठायौँ, यहाँहरूले पनि मिडियामा प्रकाशितै पनि गर्नुभयो, बारम्बार हामीले चाहिँ यो विधानअनुसार पार्टी चलेन भनेर कुरा उठायौँ, त्यो चाहिँ उहाँले कहिले पनि गर्नु भएन। महाधिवेशनको निर्णयलाई उहाँले कहिले पनि लागू गर्नु भएन। नवौँ महाधिवेशनमा हामीले चाहिँ समाजवादी कार्यदिशा बोकेर अगाडि बढ्ने भनेर भनेका थियौँ, त्यो कार्यदिशालाई उहाँले चाहिँ कहिले पनि बोक्न चाहनु भएन, त्यो चिज उहाँसँग छैन। त्यो जनवाद अथवा विधिको शासन, विधिको चाहिँ हिसाबले चल्ने भन्ने कुरा चाहिँ उहाँसँग छैन, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जनताको बौद्धले जनवादले उठाएको के हो भने जनपक्षीय आचरण हुनुपर्छ भनेर भने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको आचरण जनपक्षीय हुनुपर्छ, जनसेवी हुनुपर्छ भन्ने कुरा, त्यो चिज आज उहाँसँग छैन। त्यत्रो बलियो सरकार बनेको बेलामा एकचोटि यहाँहरुलाई म अनुरोध गर्न चाहन्छु 2051 सालमा मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको जुन अल्पमतको सरकार थियो त्यसले 9 महिनामा कति काम गर्यो कस्ता काम गर्यो जनताको पक्षमा कति काम गर्यो राष्ट्रको पक्षमा कति काम गर्यो र केपी ओलीले नेतृत्व गरेको 3 वर्ष भन्दा बढी चलेको सरकारले त्यो बलियो सरकार जो करिब दुईतिहाई बहुमतको सरकार थियो त्यो सरकारले कति काम गर्यो कस्ता काम गर्यो भनेर एकचोटी तुलना गरेर हेर्दिनु भयो भने यो पछिल्लो सरकार चाहिँ कम्युनिस्ट चरित्रको हो कि त्यो 51 को सरकार कम्युनिस्ट चरित्रको आफै छर्लङ्ग हुन्छ हामीले भन्दाखेरि आरोप लगाए जस्तो हुन्छ तर तथ्य त त्यहाँ छ त्यसलाई हेर्न सकिन्छ त्यो चीज चाहिँ भएन त्यो जनपक्षीय आचरण पनि भएन जनताको पक्षमा काम गर्ने कुरा पनि भएन जनसेवाको भावना पनि त्यहाँ रहेन यो जनताको बदले जनवादले भनेको तीनटा कुरा पनि छैन मार्क्सवादले भनेका मार्क्सवादका मूलभूत सिद्धान्तको रूपमा रहेका पाँचवटा मान्यताहरू पाँचवटा दृष्टिकोणहरू पाँचवटा सिद्धान्तहरू जुन हुन् ती चाहिँ आज एमालेसँग छैन जनताको बदले जनवादका यी तीनवटा विशेषता पनि एमालेसँग छैन हामीले चाहिँ यी सबै कुरालाई बोकेर जानुपर्छ भनेर त्यो प्रतिबद्धताका साथ हामी यो नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ ढंगले पुनर्गठित गर्ने पुनर्गठित गरेर मात्रै हैन यसलाई चाहिँ रूपान्तरण पनि गर्नुपर्छ आज जुन अवस्थामा छ नेपाली कम्युनिस्ट आन्दोलन भित्र जुन खालका विकृति विसंगतिहरू भरिएका छन् तिनीहरूलाई चाहिँ नि फ्याक्नुपर्छ र यसलाई चाहिँ नि यसको रक्षा र विकास गरेर अगाडि बढ्नुपर्छ भने यसो पहिलो कुरा नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा दोस्रो अर्को हामीले चाहिँ उठाएको विषय के हो भने नेपाली समाज करिब 72 वर्षको संघर्षपछि एउटा चरणबाट अर्को चरणमा प्रवेश गरेको छ हिजो अर्धसामन्ती अर्धऔपनिवेशिक अवस्थामा थियो भने अब त्यो अवस्था रहेन अब चाहिँ राजतन्त्रको समाप्तिपछि संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि अब यो नेपाली समाज मूलतः पुँजीवादी चरणमा प्रवेश गर्यो र अब नेपाली समाजको परिवर्तनको कार्यदिशा भनेको चाहिँ समाजवादी कार्यदिशा हो अब नेपाली क्रान्तिको चरित्र समाजवादी चरित्र हो त्यो दिशामा अगाडि बढ्नुपर्छ अबको नेपाली कम्युनिस्ट आन्दोलनले नेपाली समाजको परिवर्तनका निम्ति बोक्ने मुद्दा भनेको चाहिँ समाजवादी मुद्दा हो त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो यसले एमालेले पनि समाजवादमा अगाडि बढ्न एमालेको अस्ति यो चाहिँ जुन विधानमा अधिवेशन भनेर उहाँले गर्नुभयो र त्यहाँ केपी ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन यहाँलाई अध्ययन गर्न म अनुरोध गर्छु त्यहाँ उहाँले प्रश्न के लेख्नु भएको छ भने अहिले समाजवादी कार्यदिशा दिने बेला भएको छैन बाकी उहाँको बाकी हो यो मेरो बाकी हैन केपी ओलीले लेख्नु भएको बाकी हो अहिलेको नेपाली क्रान्तिको चरित्र समाजवादी होइन अहिले समाजवादी कार्यदिशा दिने बेला भएको छैन भन्दै अहिले पनि जनताको बदले जनवाद लागू गर्ने हो त्यसैले यो हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर उहाँले भन्नु तर हामीले के भन्यो भने जनताको बदले जनवादले नेपाली क्रान्तिलाई अगाडि बढाउनका निम्ति योगदान गरेछ त्यसको सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ त्यसका कतिबेर जस्तो अहिले मैले भनेका तीनटा विशेषता लगायतका केही सैद्धान्तिक मान्यताहरू छन् तिनीहरूलाई हामीले अगाडि ल्याउनुपर्छ तर यो मात्रै पर्याप्त छैन यो त हिजोको लागि पर्याप्त थियो जति बेला हामीले जनवादी क्रान्तिको मुद्दा बोकेका थियौं जनवादी क्रान्तिको शरणमा थियौं हामी त्यतिबेला जनताको बदले जनवादले मार्गदर्शन गर्थ्यो त्यो क्रान्तिलाई त्यो परिवर्तनलाई मार्गदर्शन गर्थ्यो तर आज जब समाज परिवर्तनको एउटा चरण पार गरेर हामी अर्को चरणमा प्रवेश गरेका छौं भने अब त्यसले मात्रै पुग्दैन त्यसो भएर त्यसका मूल्य मान्यताको रक्षा र थप विकास गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्नुपर्छ त्यो समाजवादको दिशामा अगाडि बढ्दाखेरि चाहिने चीजहरू के हुन् त्यसका सैद्धान्तिक विषयहरू के हुन सक्छन् त्यसका वैचारिक विषयहरू के हुन सक्छन् अथवा नेपालको सन्दर्भमा समाजवाद भनेको के हो नेपाली विशेषताको समाजवाद पनि भनेका छौं हामीले नेकपा एमालेको 9औं महाधिवेशनमा हामीले भनेका थियौं त्यो नेपाली विशेषताको समाजवाद भने के हो समाजवादका आधार निर्माण गर्ने भनेका छौं संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको छ त्यो भनेको के हो त्यहाँ बहस गर्नु ती विषयमा बहस गर्नु पर्यो र त्यो ती विषयहरूको निम्ति हामीले काम गर्नु पर्यो भन्ने हाम्रो प्रतिबद्धता जस्तो यसमा यहाँले कुरा गर्दै गर्दाखेरि हामीसँग समय थोरै र धेरै विषयमा कुराकानी गर्नुपर्ने छ त्यसकारणले यो सैद्धान्तिक विषयहरुमा धेरै हामी गएर फेरि अरु कुराकानी गर्न पनि हामीलाई समयले साथ नदेला यसमा चाहिँ मैले एउटा कुरा यहाँलाई के सोधेँ भने एमाले र एकगृत समाजवादीको बीचमा जुन भिन्नता यहाँले भन्नुभयो त्यो भिन्नता छुट्याउन आम पब्लिकलाई चाहिँ अलि गाह्रो परेको अब आम पब्लिकले बुझ्ने व्यवहार हो सिद्धान्त धेरैले बुझ्न गाह्रो हुन्छ हैन सिद्धान्त बुझ्दैन त भन्न मिल्दैन तर बुझ्न गाह्रो हुन्छ के सजिलो हुँदैन त्यसै भएर हामीले चाहिँ व्यवहार जबसम्म देखाउँदैन तबसम्म आम पब्लिकलाई छुट्याउन गाह्रो हुन्छ हामीले देखाउन खोजेको कुरा के छ भन्दाखेरि हामी जनताको पक्षमा उभिएर देखाउनु पर्छ भन्ने कुरा हो त्यसैकारणले हामीले अस्ति एउटा बैठकबाट के भन्यो भन्दाखेरि चाहिँ यो सरकारले छिटो भन्दा छिटो मेलम्चीको पानी ल्याउने कुरामा कदम चालोस् किन मेलमिचीको चाहिँ नि कयौं वर्षदेखिको अब आउँछ कि भनेर भनेको फेरि बाढीले पुरेर चाहिँ त्यो रोकिएको छ। त्यो काम चाहिँ कम से कम छिटो गरेर दिउँ न जनतालाई सुविधा भनेर हामीले चाहिँ अस्ति एउटा ध्यान आकर्षणै गरेका छौं। त्यो हामीले गठबन्धनमा पनि कुरा उठाएका छौं। अर्को चाहिँ अब यो विद्युत अलि सस्तो बनाउन सकिन्छ के भन्ने अलिअलि त केही सामान्य निर्णयहरू पनि भाछन् हैन, जनताको लागि सुलभ तरिकाले उपलब्ध गराउने। दोस्रो तेस्रो चाहिँ हामीले अब स्वास्थ्य सेवामा शिक्षा सेवामा चाहिँ कसरी जनतालाई सुविधा दिन सकिन्छ त्यसमा हामी केन्द्रित भएर लागौं भनेको छु। यस्ता केही कामहरू जनताको पक्षमा गर्यौं भने मात्रै जनताले देख्ने हो। हामीले जनताको पक्षमा काम गरेन भने कुराले मात्रै जनताले पत्याउने अवस्था रहँदैन। त्यसैले त्यो हामीले व्यवहार गरेर देखाउनु पर्छ भन्ने हो हाम्रो भिन्नता। जस्तो यसमा चाहिँ तपाईहरु यो पार्टी पुनर्गठन पछि अहिले सम्म आइपुग्दाखेरिको आफ्नो परिस्थितिलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? जस्तो अब यतिका समयमा अलिकति आफू पक्षमा धेरै उभार देखियो कि भएका साथीहरु पनि एमालेतिर बढी आकर्षण देखियो कि कसरी विश्लेषण गर्नुहुन्छ यो अवधिलाई? हामी चाहिँ नवौं महाधिवेशनदेखि दुईटा प्यानल बनाएर आएका थियौं। त्यसमध्येको हाम्रो प्यानल जुन थियो माधव नेपालले नेतृत्व गर्नुभएको, हामी त्यही प्यानलमा थियौं, त्यही प्यानलबाट लडेका थियौं। त्यो प्यानलमा त्यो प्यानलको पक्षमा उभिनु भएका करिब 90% जति साथीहरु हामीसँगै हुनुहुन्छ। 10-12% होला, ठ्याक्कै निकालिएको छैन। त्यो चाहिँ के भयो भने हाम्रो प्यानलमै रहनु भएका केही साथीहरु अन्तिममा हामीसँग रहनु भएन, केन्द्रीय तहका नेताहरु। त्यसले गर्दाखेरि त्यो उहाँहरु नरहनु भएको कारणले केही न केही असर त पर्यो र त्यो चाहिँ त्यही 10-12% जस्तो परेको छ। जस्तो यसमा यहाँले 10-12% भन्नु हो र माथि चाहिँ 10 जना भनेर 10 भाइ भनेर पनि भनिन्छ। हजुर, यसमा चाहिँ दुईटा कुरामा तपाईहरु बीचमा डिफरेन्सेस देखिए जस्तो लाग्छ। एउटा एमाले भित्रै अर्थात केपी ओलीको नेतृत्व भित्रै बसेर अन्तर संघर्ष गरेर एमालेलाई सच्याउन सकिन्छ भन्ने चाहिँ उहाँहरुले घनश्याम भुसालजीहरुले भीमराल जीहरुले सोचेको देखिन्छ। तपाईहरुले चाहिँ अहिले त्यो गल्ती गर्नुभयो भन्छन् नि, यो एमाले भित्रै बसेर केपी ओलीकै नेतृत्व भित्र बसेर यो एमालेलाई तपाईहरुले यतिका वर्ष लगानी गरेको पार्टी घर हैन यसलाई सच्याउन सकिन्थ्यो, रेनोभेट गर्न सकिन्थ्यो भन्ने पनि त छ नि त। तपाईहरु चाहिँ किन यसरी छोडेर जानुभयो, यो चाहिँ गल्ती हो भन्ने तर्क छ के उहाँहरुको? तेस्रो पहिले चाहिँ अहिलेको प्रश्नमै मैले थोरै थप्नु पर्ने हुन्छ। के छ उत्साह छ कि छैन भन्नुभएको थियो यहाँले हैन, त्यो हामीसँग हाम्रो पंक्ति रहेको मात्रै हैन। हिजो केपी ओलीजीसँग रहनुभएका कतिपय साथीहरु समेत अहिले थपेर हामीतिर आउनु भएको छ। उदाहरणको निम्ति भानुभक्त जोशी सुदूरपश्चिमबाट पछिल्लो समय आउनुभयो। अरु त्यस्तै केही साथीहरु माथिल्लो तहका साथीहरु पनि अरु थपिने सन्दर्भमा पनि छलफलहरु भइरहेछ, त्यो पक्ष पनि छ भने। दोस्रो चाहिँ तल्लो तहको कार्यकर्ताहरुमा हामीप्रतिको आकर्षण चाहिँ राम्रो छ। यद्यपि एज बीचमा एमालेको महाधिवेशन भन्या हुनाले अलिअलि चलबल उता देखिए जस्तो त भएको छ, तर नयाँ निर्माणको हिसाबले भन्ने हो नि हामीप्रतिको आकर्षण असाध्यै राम्रो छ। विभिन्न जिल्लाहरूमा भएका भेलाका सहभागिता यहाँले पनि हेर्नु भएको छ होला, मिडियामा आएकै छन्। र अहिले यस बीचमा हामीले चाहिँ 77 मध्ये 74 जिल्लामा जिल्ला कमिटी निर्माण गरिसक्यौं। तीनटा जिल्ला बाँकी छ, त्यसमध्ये एउटा दार्चुलाको तयारीमा हुनुहुन्छ साथीहरु, छिटै गर्दै हुनुहुन्छ। मनाङ र मुस्ताङ हाम्रो चाहिँ अलि ढिलो हुने, त्यहाँ हिमाली जिल्लाहरु भए जनसंख्या नै कम छ र त्यहाँ छैन, फेरि अनुपस्थित छ कि जनसंख्या नै, त्यो कारणले पनि त्यहाँ छुट्याएछ। अरूतिर हामीले गर्यौं र अहिले पालिका तहमा धमाधम कमिटीहरु गठन भइरहेका छन्। मलाई लाग्छ, मैले हिजो मात्रै बुझेको रिपोर्टको हिसाबले हेर्दाखेरि करिब 60-70% पालिका तहमा कमिटीहरु बनिसकेका छन् यो बीचमा। त्यसो भएर हाम्रो कामको गति चाहिँ ठिकै छ, उत्साह राम्रै छ, यो पाटो भयो। दोस्रो अब गल्ती कसले गर्यो हैन भन्ने जुन प्रश्न राख्नु भएको छ, त्यो त व्यवहारले देखाइसक्यो नि गल्ती कसले गर्यो भन्ने कुरा। त त्यहाँ बसेर लड्छौं संघर्ष गर्छौं भन्ने साथीहरुले त्यत्रो विधान महाधिवेशन जहाँ चाहिँ विचार पारित गर्ने कुरो हो हैन, त्यो ठाउँमा विचार राख्न पनि पाउनु भएन भने त्यो सम्भव थियो कि थिएन? त्यो सम्भव बात उहाँहरुले राख्न पाउनु पर्ने, विचार सुनिने अवस्था भएको भए त त्यहाँ उहाँहरुको विचार सुनिनु पर्ने, त्यो त सुनिएन। त्यसले गर्दाखेरि त्यहाँ बसेर सुधार्न सकिन्छ भन्ने कुरा त कुरा राख्न पनि पाइदैन भने कसरी सुधार्न सकिन्छ? त्यो सम्भावना थिएन, हामीले देखिसकेका थियौं। यो सुरुमा उहाँहरुले पनि देख्नु भएको नै विषय हो। हामी सबैले एउटै धारणा बनाएका थियौं कि अब यहाँ सम्भव छैन, हामीले नयाँ ढङ्गले जानुपर्छ। कि त चाहिँ केपी ओलीहरु अलिकति पछाडी हटेर एमालेको जुन चाहिँ एकतापूर्वको भनौं न माओवादीसँगको एकतापूर्वको अवस्थामा जस्ताको तस्तै त्यो संरचनामा जाने हो भने त्यो संरचनाबाट अगाडि बढाउँ भन्ने कुराबाट हामी चाहिँ पछाडी हट्नु हुँदैन किनभने त्यसमा हाम्रो पनि दायित्व हो त्यो संरचनालाई अगाडि बढाउने कुरा हाम्रो पनि त्यो महाधिवेशनका निर्णयहरू पालन गर्ने अधिक हाम्रो कर्तव्य हो त्यसैले त्यो गर्न सकिन्छ हैन त्यसो नगर्ने हो भने पछिल्लो कालमा आएर मैले खास गरिकन फागुन 28 मा 77 को फागुन 28 मा जे निर्णय गर्नुभएको थियो केपी ओली जीको नेतृत्वमा जे निर्णय गरिएको थियो त्यो निर्णय मानेर जाने हो भने अब त्यहाँ कुनै पनि गुन्जाइस छैन तर उहाँहरुले त केपी ओलीले पनि बारम्बार भन्नु भएको थियो नि जेठ 2 मा फर्किने अनि त्यसपछि त्यसका लागि त जन 10 मुदै पनि गर्नु भएको हैन र त्यति हुँदा पनि तपाईहरुले निस्किनु त्यो 10 मुदै भन्ने नि जेठ 2 मा नफर्किने बुँदा हो त्यो 10 मुदै 10 मुदाले जेठ 2 मा फर्काउने हैन नफर्काउने घोषणा गरेको हो त्यही भएर हामीले चाहिँ यो साथीहरुलाई के भनेको थियौ भने ती 10 जना साथीहरुलाई पनि यसमा सही नगर्नुस् यसले हामीलाई चाहिँ हामीले जे चाहेको हो अथवा हामी जान खोजेको एमालेको नेकपा माओवादीसँगको माओवादी केन्द्रसँगको एकतापूर्वकको अवस्थामा यसले लाँदैन पुर्याउँदैन त्यो सम्भावना छैन त्यसैगरी यसमा चाहिँ नि सहमत नभौं भनेर हामीले त्यतिबेलै भनेका थियौं तर अब साथीहरु त्यसमा सहमत हुनुभयो जानुभयो त्यो उहाँहरुको कुरा हो तर त्यही 10 मुदै पनि अहिले त फेरि यतिखेर आएर त अब यो सकिसको भन्नुभएको छ गरे ओलीजीले अनि त्यो त लागू गर्ने विषय नै थिएन उहाँले चाहिँ नि एउटा नाटक के गर्नुभएको थियो भने त्यो अदालतमा जुन मुद्दा थियो 28 गतेको फैसला केरी पेशी रहेको बेलामा 27 गते राति जसरी चाहिँ नाटकीय ढंगले हस्ताक्षर गराइएको छ त्यसले पनि त्यो मुद्दामा मात्र त्यो 10 मुद्दा चाहिँ केन्द्रित थियो भन्ने कुरा त प्रष्टि छ नि त्यो भन्दा अरु त्यसको कुनै पनि उपाय दिए त थिएन त्यो हामीले बुझिसकेका थियौं त्यो बुझेर नै हामीले त्यसलाई चाहिँ स्वीकार गर्न सकिदैन भनेका थियौं र अब जो साथीहरुले गर्नुभयो त्यो अर्को विषय हो भनेपछि अहिले एमालेमै रहनु भएका 10 नेताहरुले चाहिँ माधव नेपाल जीहरुलाई तपाईहरुलाई धोका दिनुभयो भन्नु या उहाँहरुले आफूले धोका पाउनुभयो भन्नु आफूले धोका पाउनुहुन्छ अन्तत बा सुधार्नु हुन्छ कि एमाले असम्भव छ सक्नुहुन्न उहाँहरु त्यहाँ समाहित हुन सक्नुहुन्छ उहाँले त्यहाँ परिवर्तन कुनै पनि ल्याउन सक्नुहुन्न उहाँहरुले त सम्भवै छैन तपाईहरु संकटमा हुनुहुन्छ कि एमाले संकटमा छ यो अलिकति संकटको एनालाइसिस गर्दा चाहिँ संकटमा एमाले पर्छ किन ठूलो दल हुन्छ होला नि ठूलो हुँदैमा हुन्छ र ठूलो त विगतमा कति पार्टी ठूला थियो कांग्रेस पार्टी नै 47-48 सालको चुनावमा कति ठूलो थियो किन थिएर गयो तपाईहरुलाई पनि त माओवादी 364 कतिको निर्वाचनमा 64 को निर्वाचनमा कति ठूलो थियो किन सानो भयो त्यो ठूलो त कहिलेकाहीँ चुनावले चाहिँ नि ल्याएको परिणामले ठूलो देखाउने एउटा कुरा हो विचारमा जब चाहिँ स्खलन हुन्छ व्यवहारमा जब चाहिँ गलत बाटोमा जान्छ त्यसले प्रगति गर्दैन त्यसले चुनाव जितेर देखाओ भनेर भनिराख्नु भएको छ नि ओलीजीले तपाईहरु चुनाव जित्ने स्थितिमा हुनुहुन्छ त्यो त चुनाव पर्खौँ न किन हतार गर्नु पर्यो ठीक छ कलेजी चाहिँ हेरौँ अहिले किन हतार गर्नु म तपाई पार्टीको महासचिव पनि हुनुहुन्छ गठबन्धन दलहरुको सरकार छ त्यही कारणले त्यो हैसियतले मैले तपाईलाई केही समसामयिक राजनीतिक विषयहरु सोध्नै पर्ने हुन्छ चुनावमा प्रधानमन्त्रीजीले पनि भनिराख्नु भएको छ प्रचण्डले पनि भनेको सुनिन्छ आगामी चुनावमा अहिलेको गठबन्धन दलहरु गठबन्धन बनाएर चुनाव लड्ने सम्भावना कति छ त्यसको बारेमा केही गृह कार्यहरु हाम्रो प्रतिबद्धता भनेको चाहिँ यो प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भन्ने हो त्यसमा हामी पूरै प्रतिबद्ध छौं अर्ली इलेक्सनको अहिले जरुरी छैन अर्ली इलेक्सन भनेको एउटा अर्थमा एउटा शर्तमा या शर्तमा भनौं कि तीनवटै तहको निर्वाचन एकैचोटी गर्ने हो भने त्यो चाहिँ गर्न सकिन्छ कि भन्ने कुरा हो त्यो के कारणले हामीले चाहिँ भनेको हो भने खर्च कटौतीको हिसाबले एउटा चुनावमा निर्वाचन आयोगबाट मात्रै हुने खर्च करिब 50 अर्ब हुन्छ अरु सुरक्षा क्षेत्रबाट हुने अरु प्रशासनिक क्षेत्रबाट हुने त्यतिकै हुन्छ फेरि र राजनीतिक दलहरुले गर्ने उम्मेदवारहरुले गर्ने खर्च त झन् अथाह हुन्छ हैन यो खर्च चाहिँ दुई चोटी गर्नुको सट्टा एकैचोटी गरियो भने त त्यही एउटा खर्चले दुईटा काम हुने भयो आधा खर्च भयो नि त्यो हिसाबले चाहिँ नि यो सारी महँगो भयो चुनाव यसलाई चाहिँ घटाउनका निम्ति एकैचोटी गर्न सकिन्छ भने बरु चाहिँ स्थानीय चुनाव पनि 6 महिना सार्ने कानुनले मिल्छ भने हैन दोस्रो यो चाहिँ संघ र प्रदेशको चुनावलाई 6 महिना अगाडि ल्याएर बीचमा सँगै गर्न सकिन्छ भने बहस गरौँ छलफल गरौँ भन्ने विषय चाहिँ उठेको हो त अलिअलि छलफल पनि चल्दै छ प्राविधिक हिसाबले सम्भव छ कि छैन भन्ने हिसाबले पनि कुराकानी चलिरहेछ त्यो भयो भने चाहिँ 6 महिना होला सर्न सक्ने हो 6 महिना होला 7 महिना होला कति होला हैन अन्यथा चाहिँ प्रतिनिधि सभालाई पूर्ण कार्यकाल काम गर्न दिनुपर्छ किन दिनुपर्छ भने यो प्रतिनिधि सभा विघटनको परम्परा स्थापित गर्न दिन हुँदैन हाम्रो मान्यता त्यो अनि संविधानको रक्षाका निम्ति विधिको शासनको रक्षाका निम्ति विधिको शासन केपीले मान्नुहुन्न भन्ने कुरा मैले चाहिँ जे भनेको छु नि त्यो त हामीले पनि त्यसलाई उल्लङ्घन गर्ने बाटोमा गयौं भने त हामी पनि त्यही बाटोमा जान्छौं यहाँले जुन अर्ली इलेक्सन तीनटै इलेक्सन एकैचोटीको कुरा गर्नुभयो यसमा अलिकति जाउँ हामीले मात्रै पनि जस्तै भर्खरै पनि निर्वाचन आयोगका पदाधिकारीसँग कुरा गरेर स्टोरी पनि गरेका छौं। तीनटै चुनाव एकैचोटी गर्न चाहिँ अहिले किन सकिदैन भन्ने कुरा सुनियो भने अब स्थानीय चुनाव ६ महिना सार्न मिल्दैन, भ्याकुम हुन्छ, खाली गर्न बनाउन मिल्दैन, थप्ने कुनै प्रावधान छैन त्यो म्याप थप्ने। त्यसले गर्दाखेरि स्थानीय तहलाई भ्याकुम बनाउन विगतमा जस्तो गर्न भएन। त्यसले गर्दा यो कम्तिमा बैशाखसम्ममा स्थानीय तहको चुनाव गर्नुपर्छ। प्रदेश ल ठीक छ मानिलियौ, संघीय चुनावलाई हामी प्रतिनिधि सभा विघटन गरेर अगाडि ल्याउँला, ल यो बैशाखमा ल्याउँ, तर प्रदेश विघटन गर्ने प्रावधान कहीँ पनि छैन। त्यसले गर्दाखेरि सातौँडै प्रदेश सरकार प्रदेश सभा विघटन गर्नुपर्ने हुन्छ तीनटै चुनाव एकैचोटि गर्नलाई। एकातर्फ स्थानीय तहको चुनाव सार्न नमिल्ने, अर्कोतर्फ प्रदेश सभा विघटन गर्ने संवैधानिक प्रावधान नभएको हुनाले त्यो अर्को जटिलता। त्यसकारणले तीनटै चुनाव एकैचोटि सम्भव छैन भन्ने सुनेका छौँ। यो हिसाबले तीनटै चुनाव एकैचोटि सम्भव छैन भने चाहिँ अब चुनाव त बेग्ला बेग्लै हुन्छ होला नि त। अब त त्यो चाहिँ असम्भव कुरा होइन, प्राविधिक हिसाबले हामीले गराउन सकिन्छ कि सकिँदैन त्यो कुरा प्रमुख कुरा हो। कानुनी कुरा त कानुन त निर्माण गर्न सकिहालिन्छ नि, के ठुलो कुरा हो, एउटा अध्यादेश ल्याउँदा पुग्ने कुरा हो कानुन भने। त ठुलो कुरा छ र कानुनी अडचन छन् भने त राजनीतिक दलहरूको बिचमा सहमति भयो भने त त्यो त कानुनी प्रबन्ध गर्न सकिहालिन्छ, कानुनलाई बाधक मान्नुपर्ने अवस्था होइन। अब भनेपछि अर्ली इलेक्सन अर्थात् तीनटै इलेक्सन एकैचोटि हुने हो भने अर्ली इलेक्सन हुन्छ, नत्र भने यसले पूर्ण कार्यकाल गरेर चुनाव हुन्छ। पूर्ण कार्यकाल ठिक छ, यो चुनाव जहिले होस्, तर गठबन्धन दलहरू चाहिँ मिलेर लड्छन्। त्यही त मैले भनेको चाहिँ जब गठबन्धन यो प्रतिनिधि सभाको पूर्ण कार्यकालसम्म सँगै बसेर गएर यसलाई चाहिँ जोगाएर जाने भन्ने गठबन्धन हो भने त्यहाँ पुगेर चाहिँ चुनावको बेला किन टुट्ला त नटुट्ला नि, त्यसैले यो विश्वासको कुरा हो। चुनावमा पनि गठबन्धन भन्ने अहिले कुनै त्यस्तो हाम्रो बिचमा निर्णय नै भइसकेको विषय होइन, हाम्रो आफ्ना धारणा मात्रै हुन्। तर यो प्रतिनिधि सभालाई पुनः कार्यकाल काम गर्नका निम्ति हामी सँगै जाने, मिलेर जाने भन्ने त हाम्रो त निर्णित विषय हो नि त। त्यहाँसम्म हामी पुग्छौँ भनेपछि ठ्याक्क चुनाव घोषणा गर्ने अनि गठबन्धन तोडेर किन जाउँला र नजाउँला गठबन्धन। यसो अर्को प्रश्न पनि छ, जस्तो माओवादी अनि एकीकृत समाजवादी र जनता समाजवादी यिनीहरूको बिचमा चुनावी तालमेलको सम्भावना कति छ, मोर्चाबन्दीको सम्भावना कति छ, पार्टी एकताको सम्भावना कति छ? त्यो धेरै छ। त्यस सँगसँगै जनमोर्चा पनि मिसिन्छ, राष्ट्रिय जनमोर्चा छ नि त्यो पनि मिसिन्छ। वाम मोर्चा बनाउन तपाईँहरू कसरत गर्नुहुन्छ? अब त्यसलाई वाम मोर्चा बनाउँला, वाम लोकतान्त्रिक मोर्चा बनाउँला, के बनाउँला त्यो त्यो छुट्टै कुरा भयो। तर यिनीहरूको बिचमा चाहिँ सहकार्यको सम्भावना धेरै नै छ। केही गृह कार्य पनि हुँदैछ कि छैन? अहिले त तत्कालीन विषयहरूमा जस्तो चाहिँ सरकारबाट सकेसम्म जनताको पक्षमा काम कसरी गराउन सकिन्छ भन्ने जस्ता विषयहरूमा नै हामी छलफलमा अलि बढी केन्द्रित छौँ होइन। तर अब सहकार्य गर्दै जाउँ भन्ने सामान्य अवधारणा सबैको मिलेको छ, साझा छ, त्योभन्दा बढी ठोस रूपमा। अरू तपाईँहरूको पार्टी एकताको कुरा गर्दा चाहिँ तपाईँहरू माओवादीसँगको एकता वा जनता समाजवादीसँगको एकताको कुरा ल्यायो भने तपाईँहरू कुन चाहिँ तपाईँहरूको पहिले हुन्छ होला जस्तो लाग्छ, कुन चाहिँ अलिक नजिक हो? जस्तो अशोक राईहरू पहिले एमालेमै भएको मान्छेहरू जसपामा हुनुहुन्छ, तपाईहरुको रोजाइमा चाहिँ नजिक भनौँ न सजातीय चाहिँ कुन हो जस्तो लाग्छ? हैन, त्यस्तो हाम्रो चाहिँ नि यो बात हो भनेर रोजाइको हिसाबले हामीले अहिलेसम्म सोचेको छ। प्रचण्डसँग एकतै गर्नु भएकै हो, एकता गरिसकेको पनि हो हामीले हैन। त्यो अदालतले फैसला गरिदिसकेपछि अहिले अदालत यस्तै बनाऊ हामी फेरि कुनै दिनमा एक ठाउँ हुनेछौँ भन्दै नै हामी चाहिँ आफ्नो आफ्नो बाटो हिँडौँ भन्या हौँ। त्यसले गर्दाखेरि हाम्रा निम्ति दुवै उत्तिकै हो, कुनै पनि वरपर भन्ने छैन, कुनै पनि रोजाइ युवा त्यो भन्ने छैन। तर अब विषयहरू कसरी जान्छन्, छलफल कसरी हुन्छ होइन त्यसमा भर पर्छ के। हाम्रो सहकार्यभित्र पनि हामी क्रमशः कति घनिष्ठ हुँदै जान्छौँ त्यसमा निर्णय त्यसले चाहिँ नि निर्णायक भूमिका खेल्छ। अब एकताकै सन्दर्भमा मलाई लागेको अथवा मैले बुझेको मेरो बुझाइ कस्तो छ भने एकता हतारमा गर्दाखेरि चाहिँ त्यो टिक्दो रहेनछ। एकताको निम्ति राम्रो वैचारिक बहस छलफल गरेर एउटा आधार वैचारिक सैद्धान्तिक आधार निर्माण गरेर व्यवहारमा पनि हामी चाहिँ सहकार्य गर्दै गर्दै गएर व्यवहारिक अन्तर्घुलन भन्ने हुन्छ नि त्यो गरेर कार्यशैलीगत मेलका विषयहरूमा पनि हामी चाहिँ एकरूपता कायम गर्न सक्यौँ। यी सबै कुराहरूलाई मिलाएर गरियो भने त्यो एकता दिगो हुनसक्छ, टिक्न सक्छ। त्यसो नगर्दाखेरि तात्कालिक विषयहरूमा मात्रै आधारित भएर एकता गर्दाखेरि चाहिँ एकता टिक्दो रहेनछ। त्यो चाहिँ खास गरी पछिल्लो तत्कालीन एमाले र माओवादी केन्द्र बीचको जुन एकता हो त्यो नटिकेकोबाट पनि देखिन्छ। अरु पार्टीहरुको विषयमा भनौं न यो जसपाको जुन एकतावादी दुईटा पार्टीको विषयमा त्यो नटिकेकोबाट पनि देखिन्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो धारणा के छ भने हामी सहकार्य गर्दै जाऊ, विचारका पनि विचारमा एकरूपता ल्याउनका निम्ति पनि पहल प्रयत्न गर्दै जाऊ र हाम्रो कार्यशैली कार्यपद्धतिमा पनि एकरूपता ल्याउनका निम्ति पहल गर्दै चलाऊ, त्यो पहल प्रयत्न गर्दै जाऊ र जब हामीलाई चाहिँ नि अब यति भएपछि दिगो गरी एकता गर्न सकिन्छ भन्ने अवस्था सिर्जना हुन्छ त्यो बेलामा एकता गर्दा राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ चाहिँ त्यस्तो छ। तपाईहरुमाथि अलिकति लाग्दै गरेको आरोपहरुको कुरा गरौं, तपाईले विधि पद्धतिको कुरा गर्नुभयो अनि अहिले नयाँ पार्टी चाहिँ विधि पद्धतिमा चलेको छैन, यहाँ भित्र असन्तुष्टि बढ्न थाल्यो, नेताहरुले नै आफ्ना मान्छेहरुलाई च्याप्ने गर्न थाले भन्ने खालको पनि गाइँमै सुनिन्छ नि, यो के हो? यो त्यो चाहिँ हाम्रा निर्णयहरुको प्रक्रियाको बारेमा जानकारी नभएको कारणले गरिएको होला भन्ने मलाई लाग्छ। हामीले 20 मा जम्माजम्मी गरेको भनेको चाहिँ केन्द्रीय कमिटीमा साथीहरु थपेका छौं, त्यो थप्दाखेरि हामीले बकाइदा मापदण्ड बनाएर थपेका छौं हैन। त्यो मापदण्ड के छ भने म त्यो प्रश्न पार्दिन्छु। पहिलो कुरा त पहिले केन्द्रीय कमिटीको सदस्य भइसकेका साथीहरु पहिलो प्राथमिकता, दोस्रो नेकपा हुँदा केन्द्रीय कमिटीमा रहनुभएका साथीहरु दोस्रो प्राथमिकता, तेस्रो पहिले केन्द्रीय आयोगमा रहनुभएका साथीहरु तेस्रो प्राथमिकता, चौथो पहिले हाम्रो राष्ट्रिय प्रतिनिधि परिषद भन्ने थियो एमाले हुँदा त्यसमा रहेका साथीहरु चौथो प्राथमिकता थियो, पाँचौं जनसंगठनको केन्द्रीय नेतृत्वमा रहेर प्रभावकारी भूमिका खेलेका साथीहरु प्रमुख नेतृत्वमा रहेर प्रभावकारी भूमिका खेलेका साथीहरु पाँचौं, छैठौं जिल्ला तहको नेतृत्वमा लामो समय बसेर प्रभावकारी भूमिका खेल्नु भएको तर चाहिँ अवसरबाट वञ्चित हुनु भएको, नेतृत्वमा पार्टी नेतृत्वमा पनि आउन नसकेको, अन्य अवसर पनि नपाएको यस्तो साथीहरु। यसरी हामीले चाहिँ क्याटेगोरी गरेर त्यो छैठौं सम्मको मापदण्ड बनाएर पहिलो नम्बरका दोस्रो नम्बरका तेस्रो नम्बरका त सबै पर्नु हुने भयो, त्यसपछिकोमा अलिअलि नेताका नातेदारहरु हैन त्यस्तो छैन, नेताको नातेदार एकाध कोही पर्नु भला नातामा पनि हैन, तर त्यो चाहिँ नि त्यो मापदण्डले भेट्छ भने त नेताको नाता भनेर चाहिँ अन्याय गर्न पनि त भएन नि, मापदण्ड भित्र परेको मान्छेलाई त नेताको चाहिँ भाइ हो कि छोरो हो कि मामा हो कि भान्जा हो कि श्रीमती हो कि बहिनी हो कि भनेर त हेर्नु भएन नि। जब योगदान गरेको छ त्यो मापदण्ड भित्र पर्छ भने त त्यो मापदण्डले भेट्ने मान्छे त आउने भए, नत्र त्यसो यदि त्यो मापदण्डले भेट्दा पनि मान्छे नआउने भने त्यसो भए त नेताको परिवारले त राजनीति नगर्नुपर्ने भयो, गर्न पाइएन किन गर्ने हैन त। त्यसो भएर चाहिँ त्यो मापदण्ड भित्र परेका साथीहरु आउनु भएको छ। अब खासै त मलाई त्यस्तो नाताको मान्छे परे जस्तो लाग्दैन, एक दुई जना साथीहरु म सिधै भन्छु माधवगणको भाइ पर्नु भएको छ सरोज उपाध्याय, तपाईहरुले चिन्नुहुन्छ, उहाँले कहिलेदेखि काम गरिरहनु भएको छ, इन्जिनियरिङ फिल्डमा एउटा संगठन बनाएर त्यसको नेतृत्व गरेर आउनु भएको छ, अरु त नाताको मान्छे कोही छ जस्तो लाग्दैन मलाई। तपाईहरु पार्टीभित्र असन्तुष्टिहरु बढे हो? छैन, त्यस्तो अन्तर्विरोध असन्तुष्टि छैन, मन्त्री नपाएर कोही रिसाएको केही छैन त्यस्तो। अब त्यो मेटमणिजीले यसो चाहिँ एक दुईटा कता मिडियामा चाहिँ अलिअलि मिडियाका साथीहरूले उत्तेजित पारेपछि अलिअलि उत्तेजित हुनुभएको थियो होइन, तर त्यसको असर केही पनि छैन अहिले। अहिले उहाँ चाहिँ उहाँको हाम्रो लुम्बिनी प्रदेशको पार्टीको अध्यक्ष हुनुहुन्छ, अहिले गएर काम गरिरहनु भएको छ, त्यहाँ बैठक चलिरहेछ, साथीहरूलाई चाहिँ प्रवेश गराउने काममा पनि उहाँ लाग्नु भएको छ, त्यसको कुनै पनि असर छैन। त भन्यो नि त प्रेमाले मन्त्री हुने मेटमणि नपर्ने भन्ने त बनायो नि त एउटा। अब त्यो त के छ भने यहाँ उचाल्ने पनि अनेक खालका चाहिँ पक्षहरू हुन्छन् हैन, कसरी उचाल्ने कसरी अन्तर्विरोध सिर्जना गर्ने भन्नेहरू पनि छन्, तिनीहरूले पनि गर्न खोजे। अब नपरेका साथीहरूलाई अलिअलि त्यसले चाहिँ सोयो पनि होला, त्यो कारणले सुरुमा अलिअलि कति असन्तुष्टि हो कि भन्ने जस्तो प्रकट भयो भने अरू त अन्तत भएको देखिएन नै हैन। त्यो मेटमणिजीले अलिकति असन्तुष्टि हो कि जस्तो देखाउनु भएको थियो, तर पछि आफै उहाँ सम्हालिनु भयो, अहिले काममा लाग्नु भएको छ। मन्त्रीहरूले नि खासै काम त गर्न सकेको देखिँदैन, बिहान बेलुका अफिस जाने, यसो केपी ओलीलाई विरोध गरेर सार्वजनिक मञ्चमा भाषण गर्ने मात्रै सुनिन्छ मन्त्रीहरू परफर्मेन्सले चाहिँ अब कति गर्नुहुन्छ अझै मूल्याङ्कन गर्ने बेला भएको छैन कि जस्तो लाग्छ मलाई। मैले हेर्दा चाहिँ एउटा काम सानो काम हो तर त्यो चाहिँ जनताको पक्षमा हो भन्ने लाग्छ, पर्यटन मन्त्रीकै त्यो चाहिँ एयरपोर्टमा गरिने PCR टेस्टको 2000बाट घटाएर 1200 बनाएको चाहिँ त्यो चाहिँ जनताको पक्षमा हो जस्तो लाग्छ मलाई हैन। त्यत्रो 800-800 रुपैयाँ चाहिँ बढी लिइरहेको रहेछ त्यहाँ, त्यो चाहिँ उहाँले घटाउनु भएको छ। तपाईहरुलाई लाग्ने अर्को एकदमै गम्भीर आरोप के भने वामपन्थीको सरकार ढाल्ने अनि कांग्रेससँग मिल्ने भन्ने छ। यस्तो जस्टिफाई कसरी गर्नुहुन्छ? हैन चुनाव आउँछ, चुनावमा भन्नु पर्छ होला भोलि। त्यो चाहिँ पर्ला पर्ला र भन्न हामीसँग विषय नभएको त हैन छ। यो मुलुक ठूलो हो कि पार्टी ठूलो हो? पहिलो कुरा यो प्रश्नमा जानुपर्छ। लोकतन्त्र ठूलो हो कि पार्टी ठूलो? त्यसमा जानुपर्छ। जनताका अधिकार ठूलो हो कि पार्टी ठूलो? त्यसमा जानुपर्छ। हामीले चाहिँ केपी ओली नेतृत्वको सरकारको विरोध किन गर्यौं भन्दा तब गर्यौं जब उहाँले चाहिँ प्रतिनिधि सभाको विघटन गर्नु। प्रतिनिधि सभाको विघटन नहुँदा सम्म त हामीले त्यही भित्र लडाई गरिरहेको थियौं नि। त्यो चाहिँ पनि थाहा छ नि, त्यही भित्र लडाई थियौं, पार्टी भित्र लडाई थियौं हैन। जब प्रतिनिधि सभाको विघटन गरेर अगाडि बढियो र अनेकौं खालका चाहिँ यहाँ चाहिँ सैनिक शासन लागू गर्नेदेखि राजतन्त्र फर्काउनेदेखि अनेक खालका बजार हल्ला त भए नि हैन। त्यो बेलामा हामीले सतर्क हुनै पर्यो कि हामीले चाहिँ यो लोकतन्त्र बचाउनका निम्ति कदम चाल्ने कि नचाल्ने, मुलुक बचाउनका निम्ति कदम चाल्ने कि नचाल्ने। रातभरि एउटा चाहिँ विदेशी गुप्तचर संस्थाको प्रमुखसँग बसेर कदम चालिएको विषय त गम्भीर थिएन र, त्यो त गम्भीरै थियो नि। राष्ट्रको विरुद्धको षड्यन्त्र हो कि हामी सशंकित हुनुपर्ने स्थिति सिर्जना भयो नि। त्यो भइसकेपछि हामीले चाहिँ यो राष्ट्रको रक्षाका निम्ति हामीले चाहिँ लडेर प्राप्त गरेको चाहिँ लोकतन्त्रका निम्ति, जनताका अधिकारका निम्ति पार्टीलाई ठूलो ठान्न हुँदैन। यो पार्टी भन्दा ठूलो चीज त हाम्रो राष्ट्र हो, पार्टी भन्दा ठूलो हामीले प्राप्त गरेको लोकतन्त्र हो, पार्टी भन्दा ठूलो चाहिँ जनताको अधिकार हो। जनताका अधिकारका निम्ति नै पार्टी बनेको हो। त्यो लोकतान्त्रिक प्रणाली ल्याउनका निम्ति हामीले पार्टी निर्माण गरेका थियौं र त्यसका निम्ति संघर्ष गरेका थियौं। त्यो चीज नै समाप्त हुन्छ भने त्यति बेला चाहिँ हाम्रो पार्टी, हाम्रो सरकार भनेर बस्नु हुन्थ्यो कि हुन्थेन? हाम्रो कर्तव्य त्यो त्यति मात्र थियो कि थिएन भन्दा हाम्रो बुझाइ हो हाम्रो कर्तव्य त्यति मात्र होइन। पार्टी त हाम्रो एउटा साधन हो। हामीले जुन लक्ष्य निर्धारण गरेका छौं कि यो समाजलाई समाजवादको दिशामा अगाडि लैजाने, यो समाजमा रहेका शोषण दमन उत्पीडनको अन्त्य गर्ने, एउटा समतामूलक समाज निर्माण गर्ने भन्ने हाम्रो त लक्ष्य त त्यो हो नि। त्यो लक्ष्यमा धक्का पुग्छ भने त्यो साधन हो। पार्टी भनेको त एउटा साधन हो, त्यो प्रयोग गर्ने साधन हो। त्यो साधन त अर्को पनि त बनाउन सकिन्छ नि। एउटा साधनले काम गरेन भने अर्को साधन बनाउन सकिन्छ। त्यसकारण त्यो साधनलाई हामीले ठूलो ठानेनौं, हाम्रो साध्यलाई हामीले ठूलो ठान्यौं। त्यो साध्यका निम्ति त्यो साधन फेरेर अर्को साधन प्रयोग गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौं र त्यो बाटो हिँडेका हौं। अर्को प्रसंगमा सोध्छु, यो एमसीसीको विषयलाई लिएर अहिले शेरबहादुर देउवा र प्रचण्डका बेग्लै भनाइहरू बाहिर आइरहेका छन्। पास गर्नका लागि चिठी लेखेको भन्ने प्रधानमन्त्रीजीको भनाइ छ भने यो पास गर्ने भनेको छैन भन्ने प्रचण्डजीको भनाइ छ। विरोधाभासपूर्ण कुराहरू आए अनि यत्रो गठबन्धनका तर्फबाट दुई दलका नेताले मात्रै हस्ताक्षर गरेर यसरी एमसीसीलाई चिठी लेख्न हुन्थ्यो, पार्टीभित्र पनि जानकारी नदिए दुईजनाले गरेर यो त ओलीकै पालाको जस्तो तरिका भएन भने? अब त्यो चाहिँ यदि त्यसो गरिएको हो भने त्यो बेठिकै तरिका हो। चिठी त लेख्या भन्ने कुरो त स्वीकार गर्नुभयो। अब प्रधानमन्त्रीले भन्नुभयो, प्रचण्डले त्यसलाई चाहिँ चिठी लेखेको त हो तर पास गर्छु भनेको होइन भनेर स्वीकार गर्नुभयो। तर थाहा थिएन नि त बाहिर कसरी? थाहा थिएन। सायद त्यो चाहिँ हामी सरकारमा सामेल हुनुभन्दा अगाडिको कुरा होला जस्तो लाग्छ मलाई चाहिँ हैन। बीचमा त हामी त फातिमा आइसकेपछिको कुरा छ। हजुर, फातिमा भिजिटमा आइसकेपछिको कुरा छ। त्यति बेला हामी सरकारमा गइसकेका थिएनौँ। तपाईहरु चाहिँ जानुभएको थिएनौँ हामी, तर पनि त हामी गठबन्धनमा त थियौँ हैन। यो सब प्रधानमन्त्री शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने बेलादेखि नै हामी गठबन्धनमा त छौँ। त्यसकारणले हामीलाई थाहा हुनुपर्थ्यो, अरू पार्टीहरूलाई पनि थाहा हुनुपर्थ्यो, गठबन्धनमा थाहा हुनुपर्थ्यो, सहमति छलफल गरेर सहमतिबाटै जानुपर्थ्यो। त्यो नगरिकन उहाँहरूले जुन ढङ्गले गऱ्यौँ भन्नुभएको छ त्यो चाहिँ वास्तवमा बेठिकै तरिका हो। त्यसको चाहिँ हामी अब गठबन्धनमा छलफल गर्छौँ होला। गठबन्धनमा यो विषयमा कुराकानी हुन्छ। अर्को, तपाईँ राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। अब यो निर्वाचन आयोगले भनिसकेको छ माघको पहिलो साता 19 स्थानको राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने, 1 स्थान चाहिँ मनोनीत हो। यो राष्ट्रिय सभाको चुनावमा अब 8वटा एमालेका सिट थिए, यो 19 मध्ये त्यसमा 4-4 भएको छ अहिले जस्तो लाग्छ मलाई डाटा हेर्दा। 8वटा हैन होला, बढी होला, 12वटा होला। अब त्यो खैर ठीक छ। त्यसमा चाहिँ तपाईहरुको कति सिट छ? 4वटा सिट छ। अब यसमा चाहिँ यो चुनावमा अब एमाले रित्तिन्छ कि तपाईहरु रित्तिनुहुन्छ कि के हुन्छ? अब हामीले चाहिँ कसरी लड्दै हुनुहुन्छ, यसको तयारी हुँदैछ? हैन, उम्मेदवार पनि त चयन गर्नु यहाँले बिगतकै दुईटा नमुना हेर्नुभएको हुन्छ। रामबहादुर थापा बादलजीको ठाउँमा र लुम्बिनीको चाहिँ चन्द्रबहादुर थापाजीको ठाउँमा के भएको थियो, त्यस्तै हुन्छ होला सायद यो आगामी चुनाव पनि। तर यो अहिले चाहिँ नि त्यसको तयारी उम्मेदवारी आदि इत्यादि के छैन छैन त्यो त बेलै भएको छैन मागमा हो चुनाव हुने अहिले हामी कान्तिमा छौं हैन उले त साढे जानकारी दिने भएको दिनुपर्ने भएको दियो निर्वाचन आयोगले त्यसको त्यो शेड्युल प्रकाशित पनि भएको छैन खाली उले जानकारी गरायो सरकारलाई हैन त्यति मात्रै हो अब हामीले हेर्नुपर्ने हुन्छ भोटिङ के रे मतदाताको स्थिति के छ सायद ठिकै होला एउटा भाष्य चाहिँ के सिर्जना भएको छ भने चुनाव चाहिँ ओलीका लागि चाहिँ सजिलो छ यो राष्ट्रिय सभाको भनिन मैले आगामी चुनाव स्थानीय चुनाव र उपचुनाव प्लस केन्द्रको चुनाव एमालेका लागि चाहिँ र ओलीजीका लागि चाहिँ त्यो सजिलो छ त्यो तपाईहरुका लागि एकीकृत समाजवादीका लागि र माओवादीका लागि चाहिँ त्यो अप्ठ्यारो छ हो यो तपाईहरु एनालाइसिस बाहिर गरिराख्नु हुन्छ जिल्लातिर गरिराख्नु हुन्छ माहौल कतातिर छ के छ यसको यो चाहिँ एमालेका साथीहरुको भाष्य हो रियालिटी चाहिँ रियालिटी त सबभन्दा गाह्रो एकचोटिको चुनाव एमालेलाई हुनेछ यसपालि सबभन्दा गाह्रो लाग्छ केपी ओलीजी सुरक्षित हुनुहुन्छ ल त्यही भएर माधव नेपालले केपी ओलीजी पनि हुनुहुन्छ कि हुनुहुन्न तपाईले झापाको केपी ओलीजीले लडेको क्षेत्रको चाहिँ राप्रपाको मत कति थियो भन्ने कुरा हिसाब गर्नुहुन्छ कि छैन त्यहाँ माओवादीको मत कति थियो भन्ने कुरा हिसाब गर्नुहुन्छ कि छैन त्यो हिसाब गरेपछि मात्रै उहाँ सुरक्षित भए किन लिग्नेललाई चाहिँ छोड्दिएर उहाँले चाहिँ त्यहाँको राप्रपाको मत दिनु पर्थ्यो उति बेलै एक भएको बेला माओवादीसँग चाहिँ एकता गरेको बेला पनि उहाँले चाहिँ त्यो पार्टीको निर्णय बेगर आफै अध्यक्षको हैसियतले चाहिँ राप्रपालाई एउटा सिट झापाको छोडिदिएर राजेन्द्र लिङ्गदेललाई छोडिदिएर अनि आफ्नो क्षेत्रको चाहिँ मलाई लाग्छ 14-15 हजार भोट थियो राप्रपाको समानुपातिकमा आएको त्यो भोट चाहिँ केपी ओलीले लिनु भएको छ त्यति गरेर जित्नु भएको केपी ओलीले अनि अहिले कतिको सुरक्षित हुनुहुन्छ त्यो त अब आगामी दिनले देखाउला हैन अहिले नै किन घोषणा गर्नु तर त्यो त तथ्य हो नि अब फेरि पनि रापरपाल त सहयोग गर्ला उहाँलाई किनभने रापरपालसँग उहाँको साँठगाँठ चलेकै छ र के गर्छ भन्न सकिदैन तर उहाँसँग फेरि रापरपाललाई दिने भोट कति छ त्यसमा भर पर्ला फेरि रापरपालको सहयोग पनि त्यसो भएर उहाँ नै अहिले त्यसो भए सबभन्दा बढी अप्ठ्यारोमा एमाले छ यो चुनाव त एमालेका निम्ति सबभन्दा अप्ठ्यारो हो एमाले भित्रका तेस्रो धारको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँ तेस्रो धार छ र त्यहाँ घनश्यामजीहरुको भीमरालजीहरुको हैन उहाँहरुको धारै छैन नि बिचारा के गर्नुहुन्छ उहाँहरु अब चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ अब महाधिवेशनसम्म हामी त्यही बस्छौं भन्नुहुन्छ महाधिवेशन त्यो चुनावमै जानु पर्दैन उहाँहरुले महाधिवेशनमै त्यहाँ के हुने हो त्यसले देखाइहाल्छ क्लियर गरिसक्छ त्यसपछि उहाँहरुले अब के भूमिका निर्वाह गर्नुहुन्छ त्यो त उहाँहरुको कुरा हो अब नेकपा एकीकृत समाजवादीको महासचिवको हैसियतले मैले सोध्न छुटाएको जनतालाई भन्नुपर्ने केही छ भने अन्तिममा त्यस्तो त केही छैन अब भन्ने कुरा धेरै हुन्छन् यस्तोमा चाहिँ कति छुट्यो कति छुटेन भन्न पनि सकिदैन हैन म चाहिँ के मात्र अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य नेपाली समाजको परिवर्तन गर्ने हो त्यो परिवर्तनको अभियानमा हामी चाहिँ लामो समयदेखि लागिरह्यौं कहिले कुन हिसाबले लाग्यौं कहिले कुन हिसाबले लाग्यौं अहिले पनि हामी त्यही अभियानमा छौं हामी इमानदारीका साथ त्यो अभियानमा लाग्छौं यहाँहरु सबैको साथ समर्थनको आशा गर्छौं धन्यवाद रातोपाटीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद छ